भाई बहिनीहरूले आजको कक्षामा स्वागत छ। म हुँ निर्मल पौडेल। म डेरवाक लर्निङ सेन्टरमा नेपाली विषयको प्रशिक्षकका रूपमा कार्यरत छु र आजको कक्षामा मैले यहाँहरू समक्ष विशेषण पदवर्ग पढ्दैछु। हामी पदवर्ग अन्तर्गतको विशेषण लिएर आएको छु र आजको कक्षामा हामी विशेषण भनेको के हो, विशेषण कस्ता कस्ता शब्दहरू विशेषण पद अन्तर्गत पर्दछन् र तिनीहरूलाई हामीले कसरी चिन्न सक्छौँ, तिनीहरूको वर्गीकरण कसरी गर्ने भन्ने कुरामा हामी छलफल गर्नेछौँ। तयार हुनुहुन्छ? ल सुरु गरौँ है त आजको कक्षा। विशेषण भनेको के हो अरे भन्नुहोस् त, केही थाहा छ विशेषणको सम्बन्धमा? हामीले नाम र सर्वनाम पढ्यौँ हो, त्यही नाम वा सर्वनामको विशेषता, नाम वा सर्वनामको विशेषता बुझाउने शब्द नै के हो त, के हो अरे भन्नुहोस् त विशेषण है। यसलाई चाहिँ अलिक ठुलो बनाइदिउँ। विशेषण नाम वा सर्वनामको विशेषता जुन शब्दले बुझाउँछ त्यो के हो रे विशेषण, कसरी बुझाउँछ त हेरौँ है त। यहाँ केही उदाहरणहरू दिन्छु म। असल मान्छेले सबैको भलो गर्छ, असल मान्छेले सबैको भलो गर्छ। चकलेट गुडियो छ, रामको घर सानो छ, मेरी आमाले मलाई माया गर्नुहुन्छ। आफ्नो सामान आफैसँग राख्नुहोस्। हिँड्ने मान्छे लड्छ, गीत सुन्नु भएको छ नि, हिँड्ने मान्छे लड्छ मजाले कनेर गाइरहन्छ है, हिँड्ने मान्छे लड्छ। यसमा पनि विशेषणको प्रयोग भएको छ, कुन चाहिँ विशेषण हो म भनिहाल्छु। र हेरौँ त, मैले केही उदाहरणहरू दिएको छु। असल मान्छेले सबैको भलो गर्छ, चकलेट गुलियो छ, रामको घर सानो छ, मेरी आमाले मलाई माया गर्नुहुन्छ, आफ्नो सामान आफैसँग राख्नुहोस्, हिँड्ने मान्छे लड्छ, पढेको केटाले सबैलाई पढाउन सक्छ, ऊ हाम्रो कक्षाको पहिलो विद्यार्थी हो, मसँग 5 रुपियाँ छ। अब यहाँ भएका शब्दहरूमा असल मान्छे सबैको भलो गुलियो, यहाँ चकलेट कस्तो छ अरे गुलियो छ, रामको घर सानो घर, मेरी आमा, त्यसै गरी आफ्नो सामान, हिँड्ने मान्छे, पढेको केटो, पहिलो विद्यार्थी, 5 रुपियाँ, ऊ बदमास छ, ऊ बदमास छ, तिमी बाठा छौ र है। यहाँ यो असलले के गर्यो, मान्छे भन्ने नामको गुण बुझायो ओके न। अब यो भलो भन्ने नामको विशेषता बुझाउने काम के गर्यो, सबैको ले गरेको छ यहाँ। त्यसै गरी चकलेट भन्ने नाम कस्तो छ, गुलियो, स्वाद बुझाउने काम गर्यो गुलियोले। रामको घर, यो घरसँग यहाँ रामको सम्बन्ध बुझायो र यसको विशेषता पनि बुझाउने काम गरेको छ है। यो बारेमा म तपाईँलाई एकछिनपछि स्पष्ट पार्छु। यो सानो आकार बुझायो, घरको आकार, मेरी आमा, आमासँगको सम्बन्ध बुझायो, आफ्नो सामान, सामानको विशेषता यो आफ्नोले बुझाइरहेको छ। त्यसै गरी हिँड्ने मान्छे, कुन मान्छे, हिँड्ने मान्छे, कस्तो केटो, पढेको केटो, कुन विद्यार्थी, पहिलो विद्यार्थी, कति रुपियाँ, 5 रुपियाँ, ऊ कस्तो छ, बदमास, तिमी कस्ता छौ, बाठा छौ है। अब हेर है, यहाँ भएका मैले यहाँ जति पनि रेखाङ्कन गरेको छु यी रेखाङ्कित शब्दहरूले त्यहाँ आएको विशेष्यको विशेषता बुझाउने काम गरेका छन्। विशेष्य बुझ्नुहुन्छ के हो विशेष्य? विशेषणले जसको विशेषता बुझाउँछ त्यो के हो विशेष्य। जस्तो हेरौँ है, यहाँ यो असल भन्ने विशेषणले यो मान्छे भन्ने नामको विशेषता बुझायो, कारणले असल के भयो, विशेषण, विशेषता बुझायो। भने यो असल भन्ने विशेषणले कसको विशेषता बुझायो, मान्छेको, त्यस कारणले यो मान्छे भन्ने शब्द के भयो, यहाँ विशेष्य भयो। सबैको विशेषण भलो के विशेष्य, यहाँ गुलियो, गुलियो के हो विशेषण, विशेषता बुझाउँछ। यो गुलियोले कसको विशेषता बुझाइरहेको छ, चक्लेटको होइन, गुलियो के हो चक्लेट, भनेपछि गुलियो विशेषण र चकलेट भन्ने शब्द के हो त यहाँ, चकलेट चाहिँ विशेष्य। हेर्नुहोस् है, विशेषणले जसको विशेषता बुझाउँछ त्यो नै के हो त विशेष्य हो। विशेषण भनेको के हो भन्दा, विशेष्यको विशेषता बुझाउने शब्द
विशेषण हो भन्न सक्नुहुन्छ। विशेष्य के हुन्छ नि त, नाम हुनसक्छ, सर्वनाम हुनसक्छ, मान्छे, चक्लेट, घर, नाम छन्, यहाँ ऊ, तिमी, सर्वनाम। सर्वनामको पनि विशेषता बुझाउन सक्ने रहेछ, नामको पनि विशेषता बुझाउन सक्ने रहेछ। नाम अथवा सर्वनाम अर्थात् विशेष्यको विशेषता बुझाउने शब्द नै के हो त, विशेषण हो। अब विशेषण शब्दहरू चिन्नका लागि हामी केही प्रश्न गर्न सक्छौँ, ती प्रश्नको उत्तरमा आउने शब्दहरू विशेषण हुन्छन्। जस्तो असल मान्छे, कस्तो मान्छे, कस्तो असल, एउटा कस्तो भन्ने प्रश्न गर्न सक्ने रहेछौँ। अर्को सानो घर, कत्रो, सानो, ठुलो, कस्तो, असल, खराब, गोलो, नेप्टो, चेप्टो, लामो, छोटो, कस्तोका उत्तरमा आउन सक्छन्। कत्रो, ठुलो, सानो, ठिक्कको। त्यसै गरी अर्को कति भन्ने प्रश्न गर्न सक्छौँ हामी, पाँच, दस, बिस, पचास, सय, हजार, लाख, करोड, अरब, खरब, जति पनि भन्न सक्नुभयो। कति, अलिकति, थोरै, यावत, जम्मै, सबै, जे जे भन्नु, कतिको उत्तरमा आउँछ भने कुन। अर्को कुन, पहिलो, दोस्रो, यो, त्यो, जो, को, यी सबै कुनको उत्तरमा आउन सक्छन् है। यसरी हामीले विशेषण चिन्हका लागि कस्तो, कत्रो, कति, कुन, अथवा कस्तो भइसकेपछि कस्ती, कस्ता पनि हुन्छ, कत्रो, कत्री, मेरो बहिनी सानी छ, कत्री छ, सानी छ, भाइहरू ठुला छन्, कत्रा छन्, ठुला छन्, कस्तोको, कस्ती, कत्री पनि भन्न सक्नुहुन्छ, कत्रोको, कत्री, कत्रा। यसरी हामीले विशेषण चिन्हका लागि यी चारवटा प्रश्नको प्रयोग गर्न सक्छौँ है। तर ध्यान दिनुपर्ने कुरा चाहिँ के हो भने, विशेषणले विशेषणकै काम गर्नको लागि नामको अथवा सर्वनामको विशेषता बुझाएको हुनुपर्छ। यदि नाम वा सर्वनामभन्दा बाहेक अन्य पदको फेरि विशेषता बुझाउने काम गर्छ भनेदेखि त्यसले विशेषणको काम गर्दैन। त्यस कारणले ध्यान दिनुहोस्, हेर्नुहोस्, विशेषण शब्दले नामको वा सर्वनामको विशेषता बुझाएको छ कि छैन। यदि नाम वा सर्वनामको विशेषता बुझाएको छैन भने त्यो विशेषण हुँदैन। केही धारणा भएको छ, स्पष्ट भएको छ, भन्नुहोस् त, नाम भनेको के हो, नाम पढिसकेका छ, सर्वनाम पनि चिन्न सक्नुहुन्छ, ती नाम र सर्वनामको विशेषता बुझाउनेछ। अब विशेषताभित्र धेरै कुराहरू पर्छन्, रूप, रङ, स्वाद, आकार, प्रकार, गुण, दोष, छाँट, बनोट, विभिन्न कुराहरू पर्न सक्छ। त्यसै गरी सङ्ख्या मात्रा पर्न सक्छन्, अन्य कुराहरू पनि हामी चर्चा गर्छौँ, तर समग्रमा तिनीहरूलाई हामी विशेषता भन्न सक्छौँ। नाम वा सर्वनामको विशेषता जसले बुझाउँछ त्यो विशेषता बुझाउने शब्द नै के हो त, विशेषण हो। विशेषणलाई चिन्हका लागि हामी कस्तो, कत्रो, कति, कुन भन्ने प्रश्न गर्न सक्छौँ। स्पष्ट छ ल। अब विशेषणको प्रकार हेरौँ है। विशेषणका प्रकार, विशेषण कति प्रकारको छ ल भन्नुहोस् त। योभन्दा पहिला पनि पढ्नु भएको होला, कक्षा आठमा विशेषण पक्कै पढेर आउनुभएको छ। विशेषणका प्रकार कतिवटा छ ल, तपाईँ भन्दै जानुहोस्, म लेख्दै जान्छु है। विशेषण कति प्रकारका छन् रे, पहिलोमा गुणबोधक राखौँ, एउटा गुणबोधक विशेषण, अनि दोस्रोमा के राखौँ भन्नुहोस् त, दोस्रोमा के राखौँ, परिमाणबोधक राखौँ, गुणबोधक विशेषण, परिमाणबोधक विशेषण, तेस्रो नम्बरमा के, सङ्ख्याबोधक राखौँ, अर्को राखौँ के, विशेषणको अर्को प्रकार सर्वनाम। ल, मुख्यतया हामीले विशेषणलाई यी चारवटा प्रकारमा विभाजन गर्न सक्छौँ है, गुणबोधक, परिमाणबोधक, सङ्ख्याबोधक र सार्वनामिक, र चार प्रकारमा हामीले विशेषणलाई विभाजन गर्न सक्छौँ। अब सबभन्दा पहिला गुणबोधक विशेषणका बारेमा चर्चा गरौँ, र यिनीहरूले नसमेट्ने विशेषण शब्द जति छन् तिनीहरूलाई हामी फेरि छुट्टै अन्य प्रकार अन्तर्गत राखेर पढ्छौँ है। तर विशेषण जति पनि छन् तिनीहरूलाई हामी छुट्याउने हुन्छौँ। गुणबोधक विशेषण ल, के होला त गुणबोधक विशेषण भन्नुहोस् त, सम्झाउनुहोस् पहिले पढेका कुराहरू। गुणबोधक विशेषण भनेको त्यस्तो खालको विशेषण हो जसले नाम अथवा सर्वनामको गुण, अवस्था, रङ, स्वाद, आकार, बनोट आदिलाई सङ्केत गर्छ। आदिलाई भने मैले बाँकी कुराहरू त्यसै अन्तर्गत पर्छन् है। जस्तो हेरौँ त, बुढो मान्छे, बुढो मान्छेलाई मैले बाटामा देखेँ भन्नुभयो, यसले के गर्यो त, अवस्थालाई सङ्केत गरेको छ, वृद्ध अवस्था, बुढो, कस्तो मान्छे, बुढो मान्छे, अमिलो अचार,
अमिलो अचार वा कस्तो अचार? अमिलो अचार, गुलियो चकलेट, सानो चरो, गोलो बुच्चा। हेर्नुहोस् है त, यहाँ मैले बनाएको यो बाक्सामा बनाएको बुढो, अमिलो, गुलियो, सानो, गोलो यी शब्दहरूले यहाँ प्रयोग भएका विशेष्यका नामका अवस्थालाई, स्वादलाई, आकारलाई, बनोटलाई सङ्केत गरेका छन् है। यसरी कुनै पनि नाम वा सर्वनामको गुण, दोष, अवस्था, रूप, रङ, आकार, बनोट, छाट आदिलाई सङ्केत गर्ने शब्दहरू के हुन्छन् त? गुणबोधक विशेषण हुन्छन्। अब अन्य हेरौँ त, जस्तो बलौटे माटो भन्नुभयो, बलौटे पनि के भयो त? बलौटे माटो भन्नुभयो, बलौटे पनि गुणबोधक विशेषण। चेप्टो, चुच्चो, बलौटे, चेप्टो, चुच्चो, यिनीहरूले के गरेका छन्? आकार अथवा यहाँ चाहिँ बनोट। अब गोलो, चारपाटे, यिनीहरू पनि के हुन्छन्? गुणबोधक विशेषण अन्तर्गत नै पर्छन्। अन्य धेरै शब्दहरू तपाईँ जति पनि खोज्न सक्नुहुन्छ, विशेषण शब्दहरूमा सबैभन्दा बढी विशेषण शब्दहरू गुणबोधक विशेषण अन्तर्गत नै पर्छन्। गुणबोधक विशेषणहरू धेरै हुन्छन्, तर तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने, गुणबोधक विशेषणले सङ्ख्या परिमाणलाई बुझाउने काम गर्दैन, सर्वनामबाट बनेको पनि हुँदैन, र अन्य विशेषणहरू जति पनि छन्, गुण, दोष, अवस्था, स्वाद, रूप, रङ, आकार, प्रकार के के भन्नुहुन्छ, यी सम्पूर्णलाई बुझाउनु पर्यो, र ती शब्दहरू के हुन्छन् त? गुणबोधक विशेषण हुन्छन्। स्पष्ट छ? ल, अब अर्को जाउँ। पहिला सङ्ख्याबोधक विशेषण पढौँ, त्यसपछि परिमाणबोधक पढौँला है। सङ्ख्याबोधकको धारणा स्पष्ट भयो भने परिमाणबोधकको धारणा स्पष्ट पार्न सजिलो हुन्छ। अब सङ्ख्याबोधक विशेषण, सुरुमै हामीले यहाँ सङ्ख्या लेखेका छौँ। सङ्ख्याबोधक विशेषणको काम भनेको सङ्ख्या बुझाउनु हो, नाम वा सर्वनामको निश्चित सङ्ख्या बुझाउन सक्छ यसले। दुई, पाँच, दस, पौने, सवा, डेढ आदि आदि, सय, हजार, लाख, करोड जति पनि हुन सक्ने निश्चित सङ्ख्या बुझाउन सक्छ यसले। मलाई 10 रुपियाँ देऊ, मसँग 1000 वटा कलमहरू छन्, मलाई सवा किलो चामल दिनुहोस् अथवा पौने लिटर दुध दिनुहोस्, डेढ किलो चिनी दिनुहोस्, डेढ, सवा, पौने, यिनीहरूले अपूर्ण सङ्ख्यालाई बुझाउँछन्, तर त्यो निश्चित हुन्छ है। अब अनिश्चित सङ्ख्यालाई पनि बुझाउन सक्ने है, अनिश्चित सङ्ख्या जस्तो 100, 1000, लाखौँ, करोडौँ। 100 भनेपछि यसले निश्चित गरे, 1000 यसले क्रमलाई पनि बुझाउन सक्छ, र 100, 1000, लाखौँ, करोडौँ, अरबौँ भन्दा यति नै भनेर किटान गरेन, जसरी पहिला यहाँ निश्चित थियो पाउने 5, 10, तर यसले 100, 1000, लाखौँ, करोडौँ भन्छ भने त्यो निश्चित हुँदैन, अनिश्चित सङ्ख्यालाई बुझाउने काम गर्छ। अब क्रम, यसले क्रमलाई पनि बुझाउँछ, कसरी बुझाउँछ? पहिलो एक निश्चित सङ्ख्या बुझायो, त्यसैलाई क्रममा हाल्यो भने पहिलो, दुई के भन्ने, दोस्रो अथवा प्रथम द्वितीय पनि भन्न सकिने हो, पहिलो, दोस्रो, तेस्रो, दशौँ आदि आदि क्रमलाई बुझाउने। अनिश्चित सङ्ख्याहरू पनि क्रमको रूपमा आउन सक्छन्, तर धेरै हुँदाखेरि किटान गर्न सकिँदैन, पहिलो दोस्रो भन्दाखेरि किटान हुन्छ है। निश्चित सङ्ख्या पूर्ण अपूर्ण दुईटै, अनिश्चित सङ्ख्या क्रमलाई बुझाउन सक्ने भयो, आवृत्तिलाई बुझाउँछ यसले, के हो आवृत्ति? दोहोरिने क्रम क्या, दोब्बर, ल उसले दिए भन्दा म तिमीलाई दोब्बर पैसा दिन्छु, तिमी मैले भनेको काम गर भनेको, कसैले भने दोब्बर पैसा भन्दा यहाँ दोब्बर सङ्ख्याबोधक विशेषण अन्तर्गत आउँछ, किन? किनभने यसले आवृत्तिलाई बुझाउँछ, तेब्बर। यसरी अन्य आइजन अझै धेरै हुन सक्छन्। त्यस्तै गरेर यसले अब हरेक चिजलाई जस्तो एक एक भनेर गर्नु पऱ्यो भनेदेखि, जस्तो हरेक, प्रत्येक, हरेक, प्रत्येक, एक, दुई, दुई, प्रत्येक वाचक भन्छौँ यसलाई हामी होइन, यी सम्पूर्ण हेर्नुहोस् त, यहाँ माथिदेखि दुई, पाँच, पाउने, सवा, डेढ, सयौँ, हजारौँ, पहिलो, दोस्रो, तेस्रो, लाखौँ, दोब्बर, तेब्बर, हरेक, प्रत्येक, एक, एक, यी सबै शब्दहरूले के गर्छन् त? नाम अथवा सर्वनामको निश्चित सङ्ख्या, निश्चित पूर्ण अपूर्ण, अनिश्चित सङ्ख्या, क्रम, आवृत्ति, अब प्रत्येक आदिलाई बुझाउने भएकाले यिनीहरू के हुन् त? सङ्ख्या बोधक विशेषण हुन्। सकिन्छ छुट्याउन सङ्ख्याबोधक विशेषण? यहाँबाट सङ्ख्याबोधक विशेषण तपाईँहरूले नमुना, सङ्ख्याबोधक विशेषणका नमुनाहरू देख्नुभएको छ, र यस्तै शब्दहरू आए यदि
वाक्यमा र रेखाङ्कन गरिएका छन् भनेदेखि तिनीहरूलाई विशेषण हुन् भनेर चाहिँ मजाले लेखिदिन सक्नुहुन्छ है। अब जाउँ परिमाणबोधकमा। परिमाणबोधक विशेषण हामीले गर्न सक्ने गणनीय नामको त सङ्ख्या किटान गर्छौँ, जसलाई हामी गर्न सक्दैनौँ तिनीहरूलाई यति नै भनेर तोक्न सक्दैन। अगणनीय नामहरू जस्तै पानी, दुध, माटो आदि आदि। अब हेरौँ त यहाँ एउटा पानी दुईवटा पानी त भन्न सक्दैनौँ हामीले, तर यसलाई के चाहिँ गर्न सक्छौँ त भन्दा अलिकति अलिकति पानी, धेरै दुध, सबै माटो, माटो थुपारेको चाहिँ सबै माटो उता लैजाऊ त, यी अलिकति धेरै सबै जम्मै यावत सम्पूर्ण यिनीहरूले के गर्छन् भने निश्चित सङ्ख्यालाई किटान गर्न सक्दैनन्। र अगणनीय नामको मात्रा वा परिमाण यिनीहरूले बुझाउने भनेको नाम वा सर्वनामको मात्रा वा परिमाण, मात्रा वा परिमाणलाई बुझाउने काम गर्छन्। कस्तो नामको? जसलाई गन्न सकिँदैन, जो अगणनीय छ। बुझ्नुभएको छ? सङ्ख्या किटान गर्यो, क्रम बुझायो, आवृत्ति बुझायो भनेदेखि त्यो सङ्ख्याबोधक भयो, तर सङ्ख्या किटान गर्न सकेन, धेरै थोरै भनेर चाहिँ परिमाण मात्रा बुझाउनु पर्ने भयो। अगणनीय नामको मात्रा वा परिमाण बुझाउने शब्द कस्ता शब्द? अलिकति, सबै, धेरै, जम्मै, यावत, सम्पूर्ण, यस्ता खालका शब्दहरू के हुन्छन्? परिमाण बोधक विशेषण हुन्छन्। स्पष्ट छ? ल, अब अर्को प्रकार पनि हेरिहालौँ है। अर्को प्रकार के छ अरे अन्तिम? सार्वनामिक। अर्को प्रकार भनेको सार्वनामिक विशेषण। के हो सार्वनामिक भनेको? सार्वनामिक शब्द कसरी बनेको छ हेरौँ त। सर्वनाम जोड एक के भयो? सार्वनामिक। सार्वनामिक भनेको के हो त? सर्वनामबाट बनेको। ल, सार्वनामिक भनेको सर्वनामबाट बनेको, यदि हामीले यो विषयमा हिजो पनि चर्चा गरेका छौँ है, तपाईँले योभन्दा अघिल्लो कक्षामा ध्यान दिएर हेर्नुभएको थियो भिडियो भनेदेखि हामीले त्यहाँ पनि चर्चा गरेका छौँ कस्तो अवस्थामा सर्वनाम सर्वनाम हुन्छ र कस्तो अवस्थामा विशेषण हुन्छ भन्ने कुरा, र यहाँ पनि हामी त्यही कुरा चर्चा गर्छौँ। यदि सर्वनामले सर्वनामको काम गरेन, नामलाई साटेर आएन, तर नामको अगाडि आएर त्यसको विशेषता बुझाउने काम गर्यो भने त्यो के हुन्छ? सार्वनामिक विशेषण हुन्छ, सर्वनामबाट बनेको विशेषण। जस्तै यो असल छ एउटा वाक्य, अर्को यो केठो असल छ। हेर्नुहोस् त, यहाँ योले के गर्यो त? नामलाई साट दिएको छ, यो पछाडि कुनै पनि नाम छैन, नामकै ठाउँमा आयो, तर यहाँ योले के गर्यो? नामलाई साटेन, केटो भन्ने नाम जस्ताको तस्तै छ, र त्यो केटो भन्ने नामको अगाडिपट्टि यो भन्ने शब्द आएर के गर्यो? केटो विशेषता बुझाउने काम गर्यो, यो केटो भनेर तोक्ने काम गर्यो। त्यस कारणले गर्दाखेरि यो के भयो त? यो भन्ने शब्द सार्वनामिक विशेषण भयो। त्यस्तै जो आए पनि हुन्छ, यहाँ जो आए पनि मलाई मतलब छैन। फेरि अर्को के भन्यो? जो मान्छे आए पनि मलाई मतलब छैन। यहाँ जो आए पनि मलाई मतलब छैन भन्यो, यहाँ के भन्यो? जो मान्छे आए पनि मलाई मतलब छैन, पछाडिपट्टि मान्छे भन्ने नाम आयो र त्यसको अगाडि आएर जो भन्ने शब्दले के गर्यो? विशेषता बुझायो। तिमीलाई कुन दिउँ? कुनै पनि चिज हो, तिमीलाई कुन चिज दिउँ? अथवा तिमीलाई के चिज लान मन छ? तिमीलाई के लान मन छ? तिमीलाई के चिज लान मन? यहाँ तपाईँहरूले बुझ्नुपर्ने कुरा के हो भने, मैले यति उदाहरण दिएको छु, यहाँ केटो भन्ने नाम छ, यहाँ मान्छे भन्ने नाम छ, यहाँ चिज भन्ने नाम छ। सर्वनामको काम भनेको नामलाई प्रतिस्थापन गर्नु, नामको सट्टामा आउनु। जब उसले आफ्नो काम गर्छ सर्वनामले, त्यति बेला त्यो सर्वनाम रहन्छ नामलाई साटेको खण्डमा। यदि सर्वनामले नामलाई साट्दैन र नामको अगाडिपट्टि यहाँ उदाहरणमा दिए जसरी यो केटो जो मान्छे के चिज भनेर यसरी नामको अगाडिपट्टि आएर नामको विशेषता बुझाउँछ भने त्यो के हुन्छ? सार्वनामिक विशेषण हुन्छ। ल, बुझ्नुभएको छ है। अब हामी लगभग आजको कक्षाको अन्त्यमा आइसकेका छौँ। आजको कक्षामा हामीले के पढ्यौँ त? विशेषण भनेको के हो, विशेषण कति प्रकारका हुन्छन्, यिनीहरूलाई हामीले कसरी चिन्न सक्छौँ भन्ने कुरा
आजको कक्षामा हामीले छलफल गर्यौँ। र विशेषणका यी मुख्य प्रकार हुन्, योभन्दा बाहेक अन्य प्रकार पनि छन्। विशेषणका अन्य प्रकारको बारेमा हामी अर्को कक्षामा छलफल गर्नेछौँ र विशेषण चिन्ने अभ्यास पनि गर्नेछौँ। तपाईँले आज हामीले जति पढ्यौँ त्यो आधारमा आफ्नो पहिलो पाठ, तपाईँको पुस्तकको पहिलो पाठ के छ अरे, अनारको बोट हो। ल, अनारको बोट भन्ने कथाको पहिलो, दोस्रो र तेस्रो अनुच्छेदमा प्रयोग भएका विशेषण शब्दहरू चिनेर कापीमा लेख्नुहोस् है। यो नै तपाईँहरूको गृह कार्य भयो आजको लागि। हुन्छ, गर्न सकिन्छ। र आफूले एकअर्कासँग, साथीभाइसँग छलफल गरेर आफूले टिपेका शब्दहरू विशेषण हुन् कि होइनन्, विशेषण हुनका लागि के आधार हुनुपर्छ भन्ने कुराहरूमा छलफल गर्नुहोस् है त। सकिन्छ नि त्यति गर्न। ल, अब अर्को कक्षामा हाम्रो फेरि भेट हुनेछ। आजको कक्षाको सन्दर्भमा तपाईँहरूको कुनै पनि जिज्ञासा, सल्लाह, सुझाव छन् भने हामीलाई पठाउन नभुल्नुहोला। हामीलाई इमेल लेख्ने ठेगाना छ, अघिल्ला कक्षाहरूमा पनि मैले दिँदै आएको छु, लगभग लगभग तपाईँहरूलाई याद भएको हुनुपर्छ के छ अरे इमेल ठेगाना, learning@dearwork.edu.np। यसमा हामीलाई इमेल पठाउनुहोला, हामी तपाईँको इमेलको जवाफ अवश्य दिनेछौँ। हाम्रो भेट अर्को कक्षामा हुनेछ, तबसम्मको लागि नमस्कार।